नमस्कार फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ मुख्य मुख्य खबरहरू। धादिङको गल्छीमा एक युवकको धारिलो हतियार प्रयोग गरी हत्या भएको छ। नियुवास्थित एक होटेलमा सामान्य विवादका क्रममा स्थानीय नीरज पण्डितले विनोद थापा मगरमाथि खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट सिकिस्त घाइते थापा मगरलाई उपचारको लागि काठमाडौँ लैजाँदै बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाको विरोध गर्दै बिहानदेखि स्थानीयले गल्छी मैलुङ सडक बन्द गराएका छन्। कोरोना भाइरसको संक्रमण दर घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 505 जनामा गरिएको परीक्षणमा 17 जनामा कोरोना संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार संक्रमण दर घटेको हो। हस्त दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।